दर्शकबिन तपाईहरुलाई स्वागत गर्न चाहन्छौं। रात्रि दर्पण टेलिभिजनको विशेष कार्यक्रममा छौं र आज हाम्रो कार्यक्रममा हुनुहुन्छ गोरखा मोडल सेकेन्डरी स्कुल लमही दाङका दुईजना शिक्षकहरू हामी माझमा हुनुहुन्छ। हामी माझमा हुनुहुन्छ प्रकाश ओली सर जो म्यानेजमेन्ट कोअर्डिनेटर हुनुहुन्छ। स्वागत छ हजुर। नमस्कार। त्यसैगरी हाम्रो माझमा हुनुहुन्छ अर्का शिक्षक प्रकाश रिजाल सर, उहाँ साइन्स कोअर्डिनेटर हुनुहुन्छ। सरलाई पनि स्वागत छ। र आज हामीले यस स्कुलले के कस्ता गतिविधिहरू गरिरहेको छ, यो आर्थिक वर्षमा नयाँ प्लानिङहरू के छ भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ। पहिलो म प्रश्न गर्न चाहन्छु प्रकाश सरलाई। प्रकाश सर, के छ अवस्था गोरखा स्कुलको अहिले भनिदिनुस् न। धन्यवाद सर। सर्वप्रथम त हामीलाई यो जुन मौका दिनुभयो हाम्रा विद्यार्थी भाइ बहिनीहरू बीच, हाम्रो अभिभावक बीच र समग्र देउखरीवासीहरू बीच हाम्रो आवाजलाई पुर्याउन सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। अहिले उहाँले प्रश्न गर्नुभएको छ गोरखा स्कुलले के गरिरहेको छ भनेर। गोरखा स्कुल एउटा शैक्षिक संस्था हो, यो शिक्षा दिने संस्था हो। यसले शैक्षिक वातावरणहरू बनाउँदै विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक गतिविधिलाई कायम राख्ने प्रयास गर्दैछ। अहिले हामी सबैलाई थाहा छ हाम्रो समाज कोभिड-19 को कारणले आक्रान्त छ। विभिन्न व्यवसाय पेसाहरू र व्यापारहरू धराशायी अवस्थामा छन्। शिक्षा पेसा अझ धेरै धराशायी भएको पाइएको छ। यो अवस्थामा हामीले जुन पहिलेदेखि गर्दै आइरहेको क्रियाकलापहरू हो, जसरी हामी शिक्षण गर्दैथ्यौँ, त्यो अवस्था अहिले चाहिँ विद्यमान अवस्थामा हामीले यथास्थितिमा गर्न नसक्ने भएपछि हामीले यसको वैकल्पिक उपाय अपनाउँदै अनलाइन कक्षालाई प्रभावकारी रूपले सञ्चालन गर्दैछौँ। र अनलाइन कक्षाहरू हामीले सबै क्लासेसहरूमा, सबै कक्षाहरूमा सबै विद्यार्थीहरूलाई सहज ढङ्गले, गार्जेनहरूलाई पनि, विद्यार्थी भाइ बहिनीहरूलाई पनि सहज हुने तरिकाले, उहाँहरूलाई सजिलो हुने तरिकाले, प्रभावकारी हुने तरिकाले सञ्चालन गरिरहेछौँ। र सँगसँगै हामीले कोभिडको कारणले जनमानसमा जुन त्रास उब्जिएको छ, जनमानसमा एक किसिमको चाहिँ पीडा छाएको छ, त्यो पीडालाई कम गर्न र कोभिडको कारणले उत्पन्न परिस्थितिलाई चाहिँ न्यून गर्न खोज्दै जनचेतनात्मक भनौँ शिक्षात्मक सूचनात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। विभिन्न पत्र पत्रिकाहरू, फेसबुकमा क्रिएट गरिएका विभिन्न वालहरू र विभिन्न टेलिभिजनका च्यानलहरू मार्फत पनि हामीले यी प्रयासहरू गरेका छौँ। मलाई लाग्छ हाम्रा यी प्रयासहरूले पक्कै पनि सकारात्मक रूपमा भूमिकाहरू खेलेका छन्। उहाँहरूका केही दुःख पीडामा मलम लगाएको छ, उहाँहरूको केही रोदनमा चाहिँ अलिकति खुसी थप्ने प्रयास गरेको छ र केही सान्त्वना दिने प्रयास गरेको छ। हामीले अहिले गरिरहेको तत्कालै गरिरहेका चाहिँ क्रियाकलापहरू यसरी मैले चाहिँ दर्शाउन खोजेँ। धन्यवाद। त्यसैगरी सर प्रकाश ओली सरलाई म प्रश्न गर्न चाहे। सर, यो अनलाइन क्लास भनेको के हो, यो कसरी सञ्चालन गरिरहनु भएको छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न। धन्यवाद सर। छोटो सरल भाषामा भन्दाखेरि अनलाइन क्लास भनेको इन्टरनेटको माध्यमबाट विद्यार्थीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा सहभागी बनाउने एउटा पद्धति वा प्रणाली हो, जुन कोभिड-19 ले गर्दा सिर्जना गरेको नेपालमा चाहिँ यो नौलो प्रणालीको रूपमा रहेको छ। अनलाइन विभिन्न किसिमका अनलाइन बिजनेसहरू, अनलाइन ब्याङ्किङहरू यी आदि कुराहरू सुनिरहेका थियौँ र विदेशमा चाहिँ अनलाइन क्लासहरू चल्छ भन्ने कुरा पनि सुनिरहेका थियौँ र नेपालमा चाहिँ त्यति धेरै अनलाइन क्लासलाई प्राथमिकता दिएको पाइएको थिएन र जुन भौतिक कक्षाहरू सञ्चालन गर्न नसक्ने स्थिति भइसके पछाडि अनलाइन क्लासहरू चाहिँ नेपालमा क्रमिक रूपमा भित्रिएको पाइन्छ भने दाङ जिल्लामा चाहिँ गोरखा ग्रुपले एउटा मिसन, एउटा भिजन मार्फत अनलाइन क्लासलाई प्रभावकारिता कसरी त्यसको वृद्धि गर्न सकिन्छ भन्ने ध्येयले विभिन्न किसिमका सामग्रीहरू, विभिन्न किसिमका
तालिमहरू मार्फत चाहिँ शिक्षकहरूलाई लगायत कर्मचारीहरूलाई पनि यसको प्रभावकारिता बढाउनको लागि अनेक प्रयासहरू गर्दै अनलाइन क्लास अहिले हामीले सञ्चालन गरिरहेका छौँ। र यो अनलाइन क्लास सञ्चालनमा गोर्खा स्कुल लमैदाङले विशेष गरेर हाम्रो मनोवैज्ञानिक परामर्शक डाक्टर सुशील कँडेल, त्यस्तै गरेर हाम्रो एजुकेसन कन्सल्टेन्ट पूजा शाहको परामर्शबाट अनलाइन क्लासहरूलाई कसरी चलाउँदा ठिक हुन्छ भन्ने उहाँहरूको परामर्श अनुसार हामीले समय तालिकाहरू बनाएर निश्चित रूपमा कति समयसम्म पढाउँदाखेरि उपयुक्त हुन्छ, विद्यार्थीहरूलाई चाहिँ मानसिक रूपमा तनाव हुँदैन, त्यस्तै गरेर शारीरिक रूपमा चाहिँ तिनीहरूलाई क्षय हुँदैन, यी आदि कुराहरूको ध्यान दिएर हामीले अनलाइन क्लासहरू चाहिँ सञ्चालन गरिरहेका छौँ स्कुल लेभलमा। त्यस्तै गरेर हामीले +2 लेभलमा पनि कक्षा 11 का भाइ बहिनीहरूको लागि कक्षा 11 को परीक्षा जुन आन्तरिक परीक्षा हो, आन्तरिक परीक्षाको तयारी स्वरूप हामीले क्लासहरू वैशाखदेखि नै चलाइरहेका थियौँ। निरन्तर रूपमा कुनै पनि हाम्रो क्लासहरू चाहिँ बन्द गरिएको थिएन, भौतिक रूपमा बन्द भए पनि अनलाइन मार्फत हामीहरू चाहिँ विद्यार्थीसँग जोडिरहेका थियौँ। त्यसै गरेर 12 कक्षाको विद्यार्थीहरूलाई पनि हामीले साइन्समा, म्यानेजमेन्टमा दुईटै फ्याकल्टीका 11-12 का विद्यार्थीहरूलाई पनि निरन्तर रूपमा क्लास दिइरहेका छौँ भने जुन लामो समयसम्म आफ्नो शैक्षिक क्रियाकलापमा सहभागी हुन नसकेका जुन एसी विद्यार्थीहरू हुनुहुन्छ ती विद्यार्थीहरूलाई पनि अहिले हामीले एडभान्स अनलाइन कोर्स मार्फत ती विद्यार्थीहरूलाई पनि जोड्ने काम गरिरहेका छौँ ताकि उनीहरूले बिर्सिसकेका कुराहरू पनि फेरि पुनर्ताजीकरण गर्न सकियोस् र त्यो चाहिँ पछि दिगो रूपमा 11-12 पढ्नको लागि उनीहरूलाई सहज होस् भन्ने ध्येयले चाहिँ गोर्खा मोडेल स्कुल लमही, त्यस्तै गरेर हाम्रो तुलसीपुरको गोर्खा स्कुल र घोराई यी गोर्खा ग्रुपद्वारा सञ्चालित तीनवटै स्कुलले लगातार रूपमा अनलाइन क्लासहरू सञ्चालन गरिरहेका छन्। धन्यवाद सर। त्यसै गरी सर यो भनिदिनुहोस्, अब प्रकाश सर, अब अनलाइन क्लासमा नजोडिन सकेका विद्यार्थीहरूको लागि के कस्ता प्रयासहरू अगाडि बढाइएका छन् भनिदिनुहोस् सर। धन्यवाद सर। हामीले सर्वप्रथम त अनलाइन कक्षाहरू कसरी सञ्चालन गऱ्यौँ भन्नेतिर लाग्न चाहे म पहिले चाहिँ हामीले जस्तो सबैले भोगेको कुरा चाहिँ के हो भने चैत्र 6 गतेदेखि सरकारले नै एक किसिमको घोषणा गरेर शैक्षिक संस्थाहरू बन्द गर्ने निर्णय गर्यो र देशलाई पछि गएर लकडाउनको अवस्थामा पुर्यायो। त्यसले गर्दा शैक्षिक क्षेत्रहरू तहस-नहस भए, विद्यालयहरू सञ्चालन भएनन् अनि क्लासहरू नभइसकेपछि यसको वैकल्पिक उपायको रूपमा के हुन सक्छ त भन्ने खोजी सुरु भयो। गोर्खा ग्रुप एउटा चाहिँ शिक्षा क्षेत्रमा धेरै वर्षदेखि लागिरहेको ग्रुप हो। यसको एउटा भिजन, समाजमा ल्याउनु पर्ने चेतना, समाजमा ल्याउनु पर्ने जागृति चेतना, त्यो ल्याउनको लागि उसले नयाँ प्रविधि, नयाँ विकल्पलाई खोज्न सुरु गर्यो र अनलाइन कक्षा चाहिँ यसको विकल्पको रूपमा आयो। अनलाइन कक्षा हाम्रो लागि नौलो थिएन, यो निकै चुनौतीपूर्ण, नौलो नै थियो, यो निकै नै चुनौतीपूर्ण चिज थियो। हामीले अहिलेसम्म नगरेको अभ्यास थियो। यसको लागि कसरी गर्ने, के गर्ने, धेरै कुराहरूको व्यापक रूपमा चाहिँ एक्सर्साइज गरिसकेपछि हामी केही निष्कर्षमा पुग्यौँ, केही निचोडमा पुग्यौँ। अनि त्यसपछि हामी चाहिँ हाम्रो शिक्षक कर्मचारीहरू जो चाहिँ पहिलेदेखि नै अनलाइन क्लासमा अभ्यस्त थिएनन्, उनीहरू भौतिक कक्षामा पढाउने र त्यही किसिमको तालिम पनि उनीहरूले भौतिक कक्षाहरू कसरी सञ्चालन गर्ने भन्ने विषयमा लिइरहेका थिए। खास गरेर अनलाइन कक्षालाई कसरी सञ्चालन गर्ने र प्रभावकारी रूपमा कसरी चलाउने भन्ने विषयमा विशेषतः विशेषज्ञताको रूपमा कसैको पनि ज्ञान थिएन। हामीले सबै मिलेर खोज गऱ्यौँ, अनुसन्धान गऱ्यौँ, यसकोमा चाहिँ हातमा हात जोड्यौँ र एउटा निचोड निकाल्यौँ। अनि हामीले हाम्रा विद्यार्थीहरूको माझमा गयौँ। शिक्षक कर्मचारीहरूको तालिम, उहाँहरूलाई दिएको परामर्श पछि बल्ल हामी विद्यार्थी माझमा पुग्यौँ, अभिभावकको माझमा पुग्यौँ र विद्यार्थीहरूलाई एउटा अनलाइन कक्षाहरू एउटा रुटिनमा राखेर सञ्चालन गर्नतिर लाग्यौँ। बिस्तारै हामीले सिकेको सिप, ज्ञान र दक्षतालाई देखाउँदै गयौँ। सुरुमा गार्जियनहरूले र समाजमा पनि अनलाइन कक्षाको प्रभावकारिताको बारेमा धेरै नै प्रश्न गरिन्थ्यो। बिस्तारै गार्जियनहरू र विद्यार्थीहरू यसमा सहभागी हुँदै गए। हामीले खोजेको नवीनतम प्रविधिहरूलाई उहाँहरूले हेर्नुभयो, निहाल्नुभयो, प्रयोगमा पनि ल्याउनुभयो र बिस्तारै बिस्तारै यसको प्रयोग पनि बढ्दै गयो र अहिले हामी एकदमै प्रभावकारी रूपमा यी कक्षाहरू सञ्चालन गरिरहेछौँ।
गार्जेनहरू सन्तुष्ट हुनुहुन्छ, विद्यार्थीहरू खुसी छन्, सिकाइको प्रक्रिया अगाडि बढेको छ। हामीले विद्यार्थीको सिकाइलाई त्यहीँनिर रोकेका छैनौँ, हामीले यसलाई अगाडि बढाएका छौँ। यो हाम्रो उपलब्धि हो र यसको प्रभावकारिता हेर्दा चाहिँ सम्पूर्ण विद्यार्थीहरूमा 100% रूपमा नै प्रयोगमा आएको छ भन्न चाहिँ सकिँदैन। केही विद्यार्थीहरू पक्कै पनि यो प्रविधिको प्रयोगबाट विमुख भएका छन्, उनीहरू प्रयोगमा आएका छैनन्। त्यस्तै तर मेजोरिटी लगभग 80% हाम्रो तथ्याङ्कले, हामीले गरेको सर्वेक्षण, हाम्रा विद्यार्थीहरू माझमा गरिएको सर्वेक्षणले के देखाउँछ भने लगभग 80% विद्यार्थीहरू यसबाट प्रत्यक्ष लाभान्वित छन्। उनीहरूले रेगुलर क्लासेसहरू लिइराखेका छन् र त्यो क्लासेसहरू इफेक्टिभ रूपमा उनीहरूमा गइरहेको छ र यसले उनीहरूलाई सिकाइ प्रक्रियामा निकै नै अगाडि पुर्याएको छ। उनीहरू घरमा बसेर यत्तिकै समय बिताइरहेका छैनन्, दिनभर आफ्नो शैक्षिक क्रियाकलापहरूमा व्यस्त छन् र गार्जेनहरू पनि दङ्ग हुनुहुन्छ, उहाँहरू पनि खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। जसले यी कक्षाहरू, अनलाइन कक्षाहरू प्रयोग गर्नुभयो, यसको अवलोकन गर्नुभयो, चासो दिएर हेर्नुभयो, उहाँहरू सन्तुष्ट हुनुहुन्छ अनि प्रयोग पनि गरिरहनु भएको छ। यो प्रभावकारितालाई देखेर अन्य स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि लालायित छन्। उहाँ कतिपय गार्जेनहरूले हाम्रा बच्चाहरूलाई पनि यसमा समावेश गराउनु सर, हामी पनि तपाईँले प्रयोग गरेको प्रवृत्तिप्रति लालायित छौँ, यसप्रति हामी पनि आकर्षित छौँ भनेर विभिन्न प्रतिक्रियाहरू जनाइरहनु भएको छ। अनि हामीले उहाँहरूलाई पनि सरकारले जुन घोषणा गरेको भर्ना प्रक्रियाहरू छ त्यो प्रक्रिया आएसँगै उहाँहरूलाई पनि यसमा समावेश गराउने गरी आफ्नो प्रक्रियाहरूलाई अगाडि बढाएका छौँ। त्यसै गरी सर यो भनिदिनुहोस्, अब अनलाइन क्लास स्टार्ट त गर्नु भएको छ, अब विद्यार्थीबाट फिस उठाउने कुराहरू पनि कता कता सुन्न पाइरहेका छौँ, यो के हो भनिदिनुहोस् सर? निश्चित रूपमा हाम्रो विद्यालय प्रशासनले पहिलेदेखि नै आफ्ना आदरणीय अभिभावकहरूमा एउटा कुरा गरिरहेका थियो कि अनलाइन शुल्क भनेर विद्यार्थीहरूबाट हामीले कुनै शुल्कहरू चाहिँ असुल उपर अनलाइन फीको नाममा चाहिँ हामीले लिने छैनौँ भनेर भनेको छ। अब यसमा त सरकारी मापदण्डले निर्णय गर्ने कुरा र प्याप्सन तथा चाहिँ विभिन्न किसिमका सङ्घ संस्थाहरू जुन छन्, अभिभावक सङ्घ लगायत सबैले यसमा चाहिँ निर्धारण गर्ने कुरा हो, जुन चाहिँ उहाँहरूले निर्धारण गर्नुहुन्छ। हामी गोर्खा स्कुलले पनि त्यही कुरालाई चाहिँ हामीले अवलम्बन गर्छौँ सर। त्यसै गरी सर +2 को कुरा पनि छ, +2 भर्नाका कुराहरू पनि छन्, अब लगायत स्कुल लिङ्कका तपाईँको भर्नाका कुराहरू छन्, के कस्तो रहन्छ? भदौ 1 गतेदेखि अब भर्नाका कुराहरू पनि आइरहेका छन् भन्ने स्पष्ट पार्दिनुहोस् न। हजुर सर, पक्कै पनि हाम्रो जुन भर्खर मात्रै प्रकाशित सूचना अनुसार चाहिँ भदौ 1 गतेदेखि भर्ना खुला गर्ने भनेर चाहिँ जुन कुरा आइरहेको छ, हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा गार्जेनहरू त पहिलेदेखि नै सम्पर्कमा रहिरहनु भएको छ, जसले चाहिँ आफ्नो सिटहरू चाहिँ बुकिङ गर्ने या चाहिँ सुरक्षित रूपमा आफ्नो सिटहरू चाहिँ राख्नेको लागि लालायित निकै हुनुहुन्छ भने फर्मल्ली हामी औपचारिक रूपमा चाहिँ भदौ 1 गतेदेखि आफ्नो भर्ना कार्यक्रमलाई अगाडि बढाउने तत्परतामा छौँ। त्यो भर्ना कार्यक्रमहरू अगाडि बढाउने र सम्भव यदि फिजिकल क्लासहरू रन गर्ने, भौतिक कक्षाहरू सञ्चालन गर्ने अवस्था नरहेमा पनि अनलाइन क्लासलाई अगाडि बढाउने हाम्रा चाहिँ विभिन्न नयाँ नवीनतम प्रविधिहरू जुन अघि प्रकाश सरले भनिसक्नु भएको छ, ती नवीनतम प्रविधिहरूलाई अझ हामीले चाहिँ प्रभावकारी ढङ्गले प्रयोग गर्ने र अगाडि चाहिँ आफ्नो शैक्षिक गतिविधिमा आफ्नो विद्यालयले पुर्याउन सक्ने योगदानलाई चाहिँ अगाडि बढाउने कुरा चाहिँ हामीले तय गरेका छौँ सर। त्यसै गरी प्रकाश सर फेरि यो भनिदिनुहोस्, अब +2 भर्नाको बारेमा, अब +2 भर्नामा अब छात्रवृत्तिका कुराहरू पनि आउँछन्, के कस्तो व्यवस्था छ भन्नुहोस् न। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक योग्यता, उनीहरूको दक्षता, काबिलियतको कदर गर्नैपर्छ। यसमा गोर्खा पछि हट्दैन। विद्यार्थी भाइ बहिनीहरूलाई नयाँ भर्ना प्रक्रियामा आउँदाखेरि केही विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहन स्वरूप हामीले छात्रवृत्ति दिनैपर्छ। यो सरकारी मापदण्ड पनि हो। यस अन्तर्गत हामीले विभिन्न किसिमका छात्रवृत्ति योजनाहरू सञ्चालनमा लिएका छौँ, जस्तो कि विद्यार्थीहरूले लिएको शैक्षिक उपलब्धिको आधारमा अहिले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको रिजल्ट चाहिँ अक्षराङ्क पद्धति अनुसार आइरहेको छ, जसमा उनीहरूले A+, B+, जस्ता चाहिँ ग्रेडहरू, लेटर ग्रेडिङहरू प्राप्त गर्नेछन्। ती प्राप्त उनीहरूको शैक्षिक उपलब्धिको आधारमा उनीहरूले स्कलरसिपहरू क्लेम गर्न पाउनेछन्, छात्रवृत्तिहरू पाउनेछन्। सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूको आर्थिक अवस्था, उनीहरूको चाहिँ
समाजमा भएको समावेशिताको आधारमा पनि केही छात्रवृत्तिहरू पाउनेछन्, जस्तो कि दलित, पिछडिएको क्षेत्र, जनजाति, विपन्न वर्ग, समुदाय जस्ता विभिन्न कोटाहरूमा हामीले छात्रवृत्ति योजनालाई प्रस्तुत गरेका छौँ र यसको लाभ प्रत्यक्ष विद्यार्थी भाइ बहिनीहरूले लिन सक्नेछन्। केही विद्यार्थीहरू आफ्नो उत्कृष्ट नतिजाको आधारमा छात्रवृत्तिहरू पाउनेछन् भने केही विद्यार्थी भाइ बहिनीहरूले आफ्नो चाहिँ जनजातिको आधारमा, दलितको आधारमा, उनीहरूको चाहिँ पिछडिएको क्षेत्रको आधारमा, त्यसको आधारमा पनि केही छात्रवृत्तिहरू पक्कै पाउनेछन्। त्यसै गरी सर, अब अहिले हामीले के सुनेका छौँ भने गोर्खा मोडल सेकेन्डरी स्कुलमा हाराहारी 1200 विद्यार्थी छात्रा छन् भन्ने कुरा सुनिरहेका छौँ। अब नयाँ सेसनको लागि कति विद्यार्थी राख्ने क्षमता प्रदर्शित छ भन्नुहोस् न। निश्चित रूपमा गोर्खा मोडल सेकेन्डरी स्कुल लमैप्रतिको आकर्षण बढ्दो छ र त्यसको माग पनि बढेको कुरा निश्चित रूपमा सबैलाई सर्वविदितै छ। अब हाम्रो अहिलेको योजना अनुसार चाहिँ थप विद्यार्थीहरू भन्दा पनि हामीहरू चाहिँ त्यही सङ्ख्या हाराहारीमा विद्यार्थीहरू राख्ने र +2मा चाहिँ केही सङ्ख्यामा विद्यार्थीहरूको भर्ना सङ्ख्या चाहिँ वृद्धि गर्ने लक्ष्य राखेका छौँ। त्यति धेरै विद्यार्थीहरूको सङ्ख्याभन्दा पनि अब गुणस्तर वृद्धिलाई पनि गोर्खा मोडल सेकेन्डरी स्कुलले प्राथमिकता दिएको छ। त्यसकारण अब सङ्ख्यात्मक मात्र होइन, हामी चाहिँ गुणात्मक रूपमा अझ योभन्दा पनि अझ बढी हाम्रा जुन विगतका शैक्षिक उपलब्धिहरू छन् ती शैक्षिक उपलब्धिहरूमा अझ थप कोसे ढुङ्गा थप्ने काम चाहिँ गोर्खा स्कुलले गर्नेछ। अहिले थप हामी त्यति धेरै विद्यार्थीहरू सङ्ख्या भर्ना गर्ने पक्षमा चाहिँ छैनौँ। त्यसै गरी सर, अब साइन्स ल्याबदेखि लिएर तपाईँको विभिन्न ल्याबका कुराहरू, अब सुविधाका कुराहरू पनि रहन्छन् सर +2मा, त्यसै गरेर तपाईँको स्कुल हाई स्कुलसम्म के छ सर भन्नुहोस् न स्पष्ट पार्नु। पक्कै पनि सर, अब विज्ञान संयोजक भएको नाताले साइन्ससँग जोडिएको कुराहरू म केही गर्दैछु। हामीले सरकारले नै अहिले मावि त भनेर 9 देखि 12 कक्षाहरू सञ्चालन गरिरहेको छ। यसमा विज्ञान विषय पढाउनको लागि विज्ञान विषयको विशेषज्ञ टिचरहरूको आवश्यकता पर्दछ। जस्तो विज्ञान विषयलाई 11-12मा जाने हो भने केही विशेषज्ञ टिचरहरू सब्जेक्ट वाइज स्पेसलिस्ट टिचरहरू भनिन्छ, जस्तो फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स, इङ्ग्लिस, यी विषयहरू अहिलेसम्म चाहिँ हामीले 11-12मा पढाउँदै आइरहेका विषयहरू हुन्। त्यस्तै यी विषयहरू तल्लो कक्षाहरूमा पनि पढाइन्छ। जस्तो मावि कक्षालाई 9 देखि 12सम्म तय गरिसकेपछि 9 कक्षामा पनि पढाइन्छ, 10मा पनि पढाइन्छ, यी विषयहरू रहन्छन्, 11मा पनि रहन्छन्, 12मा पनि रहन्छन्। तत्पश्चात अहिलेको आवश्यकता के देखेको छ भने विद्यार्थीहरूलाई 11 र 12मा मात्रै विशेषज्ञ टिचरहरू नभइकन उनीहरूलाई 9 कक्षादेखि नै विशेषज्ञ टिचरहरूको निगरानीमा र उहाँहरूको पढाइ लेखाइमा उहाँहरूको सम्पर्कमा राख्न सकियो भने विद्यार्थीले लिने शैक्षिक उपलब्धि अझ गुणस्तरीय हुन्छ, अझ उच्च कोटिको हुन्छ। त्यसकारण साइन्सको लागि भन्दाखेरि चाहिँ हाम्रो साइन्सको फ्याकल्टी मेम्बरहरू जुन 11-12सम्म पढाउने चाहिँ टिचरहरू हुनुहुन्छ, फ्याकल्टी मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले कक्षा 9 देखि नै आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो क्षेत्र, आफ्नो विशेषज्ञताको क्षेत्रलाई छुट्याएर कक्षाहरू लिनुहुन्छ। विषयहरू बाँडेर, जस्तो साइन्स जोडेको भएर मैले यहाँनिर अलिकति फोकस गर्न खोजेँ। साइन्स एउटा चाहिँ 9 कक्षा र 10 कक्षामा एउटा मात्रै विषय भए पनि त्यसभित्र फिजिक्स रहन्छ, त्यसभित्र केमिस्ट्री रहन्छ, त्यसभित्र बायोलोजी रहन्छ। फिजिक्सको क्षेत्र फिजिक्स टिचरहरूले नै लिनुहुन्छ, केमिस्ट्रीको क्षेत्र केमिस्ट्री टिचरहरू, बायोलोजीको क्षेत्र बायोलोजी टिचरहरू, त्यसभित्र पनि बायोलोजीमा पर्ने जुलोजीको पार्ट जुलोजी टिचर र बोटनीको पार्ट बोटनी टिचरहरूले विद्यार्थीहरूलाई क्लास लिइरहनु भएको छ। जसले गर्दाखेरि यसको उनीहरू विद्यार्थी भाइ बहिनीहरूले लिने ज्ञान, उनीहरूले लिने सिप अझ धेरै निखारेर आएको छ। त्यसपछि सँगसँगै उनीहरू जब 10 पछाडि 11मा प्रवेश गर्छन्, 11मा प्रवेश गरिसकेपछि हामी कहाँ उपलब्ध भएको गोर्खा मोडल सेकेन्डरीमा उपलब्ध भएका विशेषज्ञ टिचरहरू, जस्तो फिजिक्सको लागि चाहिने विशेषज्ञ टिचरहरू, केमिस्ट्रीको लागि चाहिने विशेषज्ञ टिचरहरू, बायोलोजी अन्तर्गत पनि जुलोजी र बोटनीमा चाहिने विशेषज्ञ टिचरहरू, म्याथमेटिक्समा चाहिने टिचरहरू
गोर्खा मोडल सेकेन्डरी यस संस्थाले गोर्खा ग्रुपले आवश्यक पर्ने जनशक्तिलाई पूर्णकालीन रूपमा उहाँहरूलाई इनरोल गरेको छ, उहाँहरूलाई भित्राएको छ, जसले गर्दा उहाँहरूले विद्यार्थी भाइ बहिनीहरूलाई प्रशस्त समय दिएर विद्यार्थीलाई चाहिने प्रयोगात्मक कक्षाहरू, सैद्धान्तिक कक्षाहरू सँगसँगै लैजाने गर्नुभएको छ, जसले गर्दा विद्यार्थीहरू उत्साहित छन्। हाम्रा 9-10 कक्षामा पढ्ने विद्यार्थी भाइ बहिनीहरू अन्य विद्यालयहरूमा बाहिर जान खोज्ने, अन्य विद्यालयमा जान खोज्ने यसो उनीहरूको चासो राखेका छैनन्, किनकि उनीहरूले स्पष्ट बुझेका छन् कि दाङमा गोर्खा ग्रुपले सञ्चालन गरेको, यसरी सञ्चालन गरेको क्लासहरू एउटा स्पेसल क्लासेसको रूपमा अगाडि बढेको छ। उनीहरूले सम्पूर्ण कुराहरू यहीँ पाइरहेका छन्, आफ्नै घर अगाडि पाइरहेका छन्, जसको लागि पहिले विद्यार्थी भाइ बहिनीहरूले निकै दुःख मेहनत गरेर बाहिर विभिन्न ठाउँहरूमा जानु पर्थ्यो। त्यो जानुपर्ने बाध्यतालाई चिर्दै अहिले चाहिँ यही स्थानीय स्तरमै आफ्नै ठाउँमा आफ्नै घरको मानो खाएर ती सेवाहरू पाइरहेको छन्, जसको कारणले साइन्स फ्याकल्टी अझ मजबुत भएको छ। साइन्स पढ्ने विद्यार्थीहरू अझ उत्साहित भएका छन्। विगतको तथ्याङ्कलाई हेर्दाखेरि साइन्स पढ्ने जति पनि विद्यार्थी भाइ बहिनीहरू साइन्समा आकर्षित हुन्थे अथवा उनीहरूमा जुन एक किसिमको डर र त्रास धेरै मात्रामा देखिन्थ्यो, त्यो अहिले डर र त्रासहरू खत्तम भएर, त्यो डर र त्रासहरू कम भएर यस विषयप्रति पनि उत्साहित र आकर्षित देखिएका छन्। सँगसँगै विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्या पनि बढ्दैछ र उनीहरूले आफ्नै स्थानीय स्तरमा यो सुविधा प्राप्त गर्दाखेरि दङ्ग पनि छन्, गार्जेनहरू पनि खुसी हुनुहुन्छ र विद्यार्थीहरू पनि एक किसिमले धेरै कुराले एडभान्टेजहरू लिइरहेका छन्। म्यानेजमेन्टको बारेमा स्पष्ट पार्दिनुहोस्। निश्चित रूपमा एकदमै मैले केही कुरा भन्नै पर्छ यहाँ। म्यानेजमेन्टको संकाय प्रमुखको हिसाबले भन्नुपर्दाखेरि हाम्रो यो देउखुरी क्षेत्रमा व्यवस्थापन संकाय सञ्चालन गर्ने धेरै कलेजहरू चाहिँ रहेका छन्। तथापि धेरै कलेजहरूले परम्परागत शैलीमा किताबी ज्ञानलाई मात्रै दिँदाखेरि विद्यार्थीहरूमा जुन एउटा म्यानेजमेन्टको स्टुडेन्टमा हुनुपर्ने एक्स्ट्रोभर्सन, जुन एउटा एक्सपोजर को अवस्था हो, त्यो अवस्था नभएको पाइसके पछाडि हामीले म्यानेजमेन्टलाई अझ कसरी बढीभन्दा बढी एडभान्स बनाउँदै लैजाने, कसरी विद्यार्थीहरूलाई एउटा गोर्खा मोडल सेकेन्डरी स्कुललाई कसरी एट्र्याक्सन स्कुलको रूपमा चाहिँ विकसित गर्ने भन्ने एउटा ग्रान्ड डिजाइन नै तयार गरेर चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यस्तै गरेर हाम्रो जुन कम्प्युटर साइन्सको ल्याब हो, कम्प्युटर साइन्स ल्याब, त्यस्तै गरेर अर्को हाम्रो भर्खरै थपेको यो म्यानेजमेन्ट ल्याब जुन चाहिँ बनाएका छौँ, जहाँ भाइ बहिनीहरूले बसेर विभिन्न किसिमका प्यानल डिस्कसनहरू, त्यस्तै गरेर विभिन्न प्रोग्रामहरू रन गर्न सक्छन्, जसले गर्दा उनीहरूको व्यक्तित्व विकास सँगसँगै उनीहरूमा नेतृत्व लिन सक्ने क्षमताको पनि विकास गर्नको लागि हामीले भरमजदुर प्रयास गरिएका छौँ। त्यस्तै गरेर शारीरिक विकासको लागि भाइ बहिनीहरूको विभिन्न किसिमका खेलकुद क्रियाकलापहरूमा हामीले उनीहरूलाई सहभागी गराइरहेका हुन्छौँ। त्यस्तै गरेर विभिन्न किसिमका संवेगात्मक विकासको लागि मनोवैज्ञानिक पक्षलाई हामीले चाहिँ मनोविज्ञानलाई एकदमै जोड दिएका छौँ, जसबाट हाम्रो डाक्टर सुशील कडेल मार्फत विभिन्न व्यक्तिहरूले त्यसको सेवा सुविधाहरू लिइरहनु भएको छ। उनीहरूलाई आवश्यक पर्ने काउन्सिलिङहरू चाहिँ उनीहरूले प्राप्त गरिरहेका छन् भाइ बहिनीहरूले, जसले गर्दा हाम्रो व्यवस्थापन संकाय एकदमै दिन 2 गुणा रात 4 गुणा भने जस्तो प्रगतिशील एकदम उन्मुख भइरहेको छ। र रिजल्टकै कुरा गर्दाखेरि पनि म्यानेजमेन्ट संकायमा विभिन्न किसिमका हामीले 2वटा रिजल्ट अहिलेसम्म दिन पाएका छौँ, एउटा 12 को र एउटा 11 को। जुन पुरानो स्कुल किन्दाखेरिको अवस्था थियो, त्यो स्कुल अवस्थालाई हामीले आफ्नो प्रशासनले नेतृत्वमा आफ्नो हातमा लिइसके पछाडि ती विद्यार्थीहरूको रिजल्टमा चाहिँ नाटकीय परिवर्तन ल्याउन सफल भएका छौँ, जहाँ चाहिँ 22 जना विद्यार्थीहरू हाम्रो नियमित पढिरहने विद्यार्थीहरू, 21 जना विद्यार्थीहरू पास भए र ती विद्यार्थीको पहिलेको अवस्था चाहिँ एकदमै नाजुक अवस्था थियो, जसले गर्दा 11 कक्षामा त्यति उत्कृष्ट रिजल्ट हुन नसकेको विद्यार्थीहरू 12 कक्षामा आउँदाखेरि नाटकीय रूपमा रिजल्टमाथि चमत्कार ल्याउन सके र ती विद्यार्थीहरू अहिले विभिन्न फिल्डमा चाहिँ अध्ययन गरिरहेका छन्। हाम्रो 3.49 GPA सहित उत्कृष्ट रिजल्ट हामीले त्यतिखेर दिएका थियौँ, जुन चाहिँ 76 साल कक्षा 12 को रिजल्ट थियो। त्यस्तै 76 सालको कक्षा 11 को रिजल्टमा पनि म्यानेजमेन्ट संकायमा 95 जना विद्यार्थीले परीक्षा
सहभागी भएकाहरू मध्येमा 93 जना विद्यार्थीहरूलाई हामीले उत्तीर्ण, त्यो पनि 3.39 GPA हाम्रो पूजा पौडेल नानी चाहिँ जुन यो क्षेत्रकै उत्कृष्ट विद्यार्थीको रूपमा रहन सकिन्। सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमा पनि हाम्रो म्यानेजमेन्ट संकायले उत्कृष्ट रिजल्ट दिइरहेको छ। गार्जेनहरूले म्यानेजमेन्ट संकायलाई अझ बढी विश्वास दिनानुदिन गरिरहनु भएको छ र हामीले थप नयाँ नयाँ कार्यक्रमहरू कसरी अगाडि बढाउन सकिन्छ र भाइ बहिनीलाई कसरी बढीभन्दा बढी चाहिँ एक्सपोजर बनाउने, आफ्नो प्रतिभाहरू चाहिँ कसरी खुलाउने भन्ने विषयमा हाम्रो विद्यालय प्रशासन पनि एकदमै चिन्तित छ भने गोर्खा ग्रुपले एउटा निश्चित मिसन भिजनका साथ अगाडि बढिरहेको छ र त्यही भएर विद्यार्थीहरूले पनि हामीलाई विश्वास गरिरहेका छन्। साइन्स प्लस 2 को रिजल्टको बारेमा पनि हामीले स्पष्ट पार्नुहुन्छ? अवश्य पनि यहाँनिर चाहिँ रिजल्टको कुरा पनि गर्नै पर्छ। पढाइ लेखाइ चाहिँ रिजल्टसँग सम्बन्धित हुन्छ। एउटा कम्पिटिटिभ इक्जाम अपियर गरिसकेपछि विद्यार्थीले प्रतिस्पर्धा मार्फत आफ्नो रिजल्टलाई सुनिश्चित गर्छन् र त्यो रिजल्टले नै उनीहरूको भविष्यलाई केही हदसम्म निर्धारण गर्दछ। हामीले अहिलेसम्म दिन सकेको साइन्स फ्याकल्टीको रिजल्टमध्ये 2076 सालको 11 को रिजल्ट हो। त्यसमा हामीसँग प्रथम वर्ष सुरुको वर्षमा भर्ना भएका विद्यार्थीहरू 24 जना विद्यार्थीहरू हुन्। हामी कहाँ चाहिँ आफ्नो आन्तरिक स्रोतबाट विद्यार्थीहरू थिएनन्। सबै विद्यार्थी भाइ बहिनीहरू अन्य स्कुलहरूबाट आएका थिए र त्यसमध्येमा पनि नयाँ विद्यालय भनेर धेरै अभिभावकहरूले चाहिँ आफ्नो राम्रो विद्यार्थीहरूलाई यहाँ नराखिकन अन्यत्र पठाइएको थियो र हामी कहाँ मध्यम स्तरका विद्यार्थीहरू भर्ना गरेका थियौँ र अन्ततः 1 वर्षको हाम्रो शिक्षण क्रियाकलाप पछाडि 24 जना मध्ये 23 जना विद्यार्थीहरू सफल भए र त्यसमध्येमा पनि हामीले 3.54 GPA लिएर देउखरी क्षेत्रमै साइन्सको नतिजा उत्कृष्ट रूपमा ल्याउन सक्यौँ। यो हामी दावा पनि गर्छौँ, यो खुसीको कुरा पनि हो। त्यस्तै हाम्रा 24 मध्ये 23 जना विद्यार्थीहरू सफल भए, उनीहरू चाहिँ पास भए अनि उत्कृष्ट GPA र उत्कृष्ट रिजल्टको सहित हामी चाहिँ देउखरीमा साइन्स स्थापना गर्नमा सफल भयौँ। अहिले त्यसैको स्वरूप धेरै गार्जेनहरूले धेरै विद्यार्थीहरूको विश्वास पनि बढिरहेको छ र विद्यार्थीहरूको आकर्षण पनि बनिरहेको छ। त्यही नतिजा अहिले हामीका चलिरहेको 11-12 का कक्षाहरूमा विद्यार्थीको सङ्ख्याले देखाउँछ। त्यसैगरी सर अब भविष्यमा ब्याचलर लेभलका तपाईँको साइन्सका BSc त्यसै गरेर BIT यस्ता क्लासहरू सञ्चालन गर्ने प्लानिङ के छ सर भन्नु? एकदमै अब म आफै साइन्स क्षेत्रको व्यक्ति भएको हुनाले गोर्खामा साइन्सको ह्युमन रिसोर्सेसहरू कति पनि कमी छैन। ब्याचलर लेभलसम्मको क्लासेसहरू हामी इजिली चलाउन सक्छौँ। त्यसको लागि हामीलाई शैक्षिक जनशक्ति बाहिर अन्यत्रबाट खोज्नुपर्ने जरुरी नै छैन। तर हामी कहाँ अहिले भएको बाध्यता के छ भने अधिकांश विद्यालय, केही विद्यालय र केही अभिभावकहरू आफ्ना विद्यार्थीलाई देउखरी क्षेत्रमै राख्न भन्दा उहाँहरू बाहिर पठाउन मनलाई आकर्षित हुनुहुन्छ, जसले गर्दाखेरि साइन्समा विद्यार्थीहरूको फ्लो त्यति धेरै देखिएको छैन। सीमित विद्यार्थीहरू यहाँ पढ्छन्, केही विद्यार्थीहरू अझै पनि बाहिरिने परम्परा जारी नै छ। भविष्यमा पछि गएर जब साइन्सको आकर्षण अझ धेरै बढ्नेछ, विद्यार्थीहरूको सङ्ख्या प्रशस्त हुनेछ, पक्कै पनि हामी ब्याचलरको BSc लेभलको क्लासेसहरू पक्कै पनि सञ्चालन गर्नेछौँ। यो हाम्रो फ्युचर प्लान अन्तर्गत पनि हो। अहिले तत्कालै चाहिँ हामी यी सञ्चालन गर्ने छैनौँ, तर भविष्यमा गएर अवश्य सञ्चालन गर्नेछौँ। अब सँगसँगै 12 पछाडि विद्यार्थीका विभिन्न रोजाइहरू हुन्छन्। 12 साइन्स पढिसकेपछि विद्यार्थीका रोजाइहरू धेरै हुन्छन्, थुप्रै हुन्छन्, विषयहरू पनि थुप्रै विषयहरू हुन्छन्। त्यस अन्तर्गत गोर्खा ग्रुपले केही विषयहरू सञ्चालन गरिसकेको छ। अब लगत्तै गोर्खा ग्रुपले दाङमा BSc नर्सिङ र ब्याचलर इन इन्जिनियरिङको प्रोग्रामहरू सञ्चालन गर्दैछ, जसबाट विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि लाभान्वित हुनेछन्। यी चाहिँ हाम्रा साइन्ससँग सम्बन्धित फ्युचर प्लानहरू हुन्। त्यसै गरी सर अब BBA का क्लासहरू पनि सञ्चालन हुन्छन् सर भविष्यमा के छ? अवश्य पनि सर, हाम्रो ब्याचलर लेभलको प्रोग्राम त तीनवटै गोर्खा स्कुलहरूले आफ्नै
एरियामा चाहिँ सञ्चालन गरिरहेका छन्। तुलसीपुरको गोर्खा स्कुलमा चाहिँ गोर्खा मोडेल कलेजको रूपमा चाहिँ बीबीएस कलेज सञ्चालन छ भने हाम्रो यहाँ चाहिँ गोर्खा ग्रुपले सञ्चालन गरेको स्वर्णिम देउखुरी क्याम्पस जुन चाहिँ ब्याचलर लेभलको म्यानेजमेन्ट फिल्डतिरको कलेज हो भने घोराईमा चाहिँ बीबीए लेभलको प्रोग्राम भिक्टोरिया कलेजले बीबीए लेभलको प्रोग्रामहरू सञ्चालन गरिरहेको छ र निश्चित रूपमा विभिन्न म्यानेजमेन्टका फिल्डहरूमा जुन ब्याचलर लेभलका नयाँ फिल्डहरूको माग भइरहेको हुँदाखेरि हाम्रो चाहिँ यो होटल म्यानेजमेन्टको ब्याचलर इन होटल म्यानेजमेन्टलाई चाहिँ पहिलो उद्देश्य राखेर केही कामहरू गरिएको थियो। अहिले यो कोभिड-19 को प्रभावले गर्दाखेरि ती कामहरू अगाडि बढ्न सकेका छैनन्। केही समयमै त्यसको सुखद पक्ष चाहिँ देउखुरीवासीहरूले सुन्न पाउनुहुनेछ। त्यसैगरी प्रकाश सर यो भनिदिनुहोस्, अब गोर्खा मोडल सेकेन्डरी स्कुल यो सफलतामा पुग्नुको खास कारण रहस्य के होला भन्नुहोस् न। यसमा यहाँनिर मैले केही कुराहरू जोड्न चाहे। जस्तो एउटा स्कुल संस्था, शैक्षिक संस्था, यसमा धेरै अभिभावकहरू, धेरै विद्यार्थीहरू र एउटा समाज जोडिएको हुन्छ। यहाँ एक्लै गरेर केही पनि सम्भव हुँदैन, एक्लै गरेर सफल हुँदैन। यहाँ सहयोग, साथ र समर्थन पक्कै चाहिन्छ। यहाँनिर हामीले बेसिकली एउटा त्रिकोणात्मक सम्बन्धलाई प्रगाढ रूपमा लग्यौँ। विद्यार्थी, शिक्षक अनि अभिभावक। विद्यार्थी, शिक्षक र अभिभावकको एउटा त्रिकोणात्मक सम्बन्ध स्थापना गर्न सफल भयौँ, जसको कारणले विद्यार्थीहरू शिक्षकको नजिक भए, अभिभावकहरू विद्यालय प्रशासनप्रति पोजिटिभ हुनुभयो र उहाँहरूले विभिन्न कुरामा, क्रियाकलापहरूमा सहयोग र समर्थन पनि गर्दै जानुभयो, जसको कारणले विद्यार्थीहरूको उच्च मनोबलका साथ पढाइ क्रियाकलापहरूमा संलग्न भए र त्यसबाट उनीहरूले शैक्षिक उपलब्धि पनि प्रशस्त रूपमा हासिल गरे। सँगसँगै यो सँगसँगै जोडेर आउने केही जस्तो अनुशासनका कुरा हुन्छ। विद्यालय प्रशासन, गोर्खा मोडल सेकेन्डरी स्कुलको विद्यालय प्रशासन अनुशासनप्रति एकदमै स्ट्रिक्ट छ। विद्यार्थीहरूलाई अनुशासित हुनैपर्छ। उनीहरूले विद्यालयमा पालना गर्नुपर्ने कुराहरू उनीहरूलाई पहिले नै जानकारी गराइन्छ र त्यही अनुरूप नै उनीहरूले फलो गर्छन् र आफ्नो क्रियाकलापहरूलाई सञ्चालन गर्छन्। त्यस्तै जस्तो विद्यालयको एउटा कुशल प्रशासकको एउटा कुशल क्षमता पनि त्यसमा सँगसँगै जोडेर आउँछ। प्रशासकहरूले कुशलतापूर्वक त्यहाँ देखेका विभिन्न समस्याहरू, त्यहाँ आएका चाहिँ व्यवधानहरूलाई निम्ट्याउने र त्यसलाई चाहिँ समाधान गर्नेतिर पहल गर्नु अर्को एउटा सफलताको कडी हुनसक्छ। त्यस्तै अनवरत रूपमा खट्ने, अनवरत रूपमा मेहनत गर्ने र लगनशील भएर, मेहनती भएर, रात दिन नभनिकन खटेर चाहिँ स्कुलका विद्यालयका विभिन्न कार्यक्रम, क्रियाकलापहरूलाई अगाडि बढाउने, शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउने, त्यो अर्को एउटा कडीको रूपमा हुनसक्छ। सँगसँगै शिक्षकहरूको, प्रशासन सँगसँगै शिक्षकहरूले गर्नुभएको पोजिटिभ सपोर्ट, उहाँहरूले गर्नुभएको अहोरात्र मेहनत र नयाँ नवीनतम प्रविधिहरूको प्रयोग, त्यो अर्को एउटा महत्त्वपूर्ण कडी हो। सँगसँगै विद्यालय प्रशासनले प्रयोग गरिएका नवीनतम प्रविधिहरू जस्तै विभिन्न प्रोजेक्ट वर्कहरू, असाइनमेन्टहरू, नयाँ इन्टरनेट र नयाँ एडभान्स टेक्नोलोजीको प्रयोग, यी विविध कारणहरूले नै गोर्खालाई एउटा उचाइको शिखरमा पुर्याएको हो। यसलाई सफल रूपमा प्रयोग गर्न सक्नु नै हाम्रो एउटा सफलताको कारण हो। सरले यस प्रश्नमा केही थप गर्न चाहनुहुन्छ? अवश्य पनि यो मेन गोर्खा स्कुलको सफलताको प्रमुख श्रेय भनेको गोर्खा ग्रुपको भिजन, मिसन र त्यसको अब्जेक्टिभ, उद्देश्य, यी कुराहरू चाहिँ जोडिएका हुन्छन् भने प्रकाश सरले भने जस्तै त्रिकोणात्मक सम्बन्धलाई हामीले विशेष प्राथमिकता दिएका छौँ र हाम्रो टिम स्पिरिट जुन छ, यङ इनर्जेटिक टिमलाई चाहिँ एउटा एक्सपिरियन्स जुन अनुभवी नेतृत्वले हामीलाई चाहिँ जुन गाइडलाइन, मार्गदर्शन प्रदान गर्छ, यही मार्गदर्शन नै गोर्खा स्कुलको सफलताको मेन मुख्य चाहिँ यसको कारण वा रहस्य चाहिँ यसलाई हामीले मान्न पर्छ सर। त्यसैगरी सर अब चुनौतीका कुराहरू, समस्याका कुराहरू के रहन्छन् जस्तो लाग्छ? वर्तमानमा गोर्खा स्कुल मात्र नभएर सम्पूर्ण शैक्षिक जगतको चुनौतीको रूपमा रहेको यो कोभिड-19 को जुन व्याप्तता छ, जुन पहिले देखिएको एसिम्टोमेटिक जुन चाहिँ विभिन्न किसिमको लक्षणहरू नदेखेका कोरोनाका बिरामीहरू चाहिँ पहिला धेरै थिए भने अहिले आएर तत्काल यो लक्षण देखेका बिरामीहरूको तीव्र वृद्धि यो लगातार जुन रूपमा भइरहेको छ, यसले अझै
शैक्षिक अन्यल चाहिँ कता कता सिर्जना गरिरहेको छ भने अब हाम्रो संस्थागत रूपमा भन्दाखेरि गोर्खा स्कुलको चुनौतीको रूपमा रहेका यो विद्यार्थीहरू जुन छ सकेसम्म विद्यार्थीहरूलाई चाहिँ कसरी हुन्छ आफ्नो संस्थामा इनरोल गर्न खोज्ने र यदि त्यो विद्यार्थी आफ्नो संस्थामा इनरोल हुँदैन भने देउखुरी क्षेत्रमै त्यो विद्यार्थीलाई चाहिँ अडिन नदिने जुन यहाँको परम्परागत जुन सङ्कीर्ण सोचाइ छ त्यो सङ्कीर्ण सोचाइ चाहिँ अलिकति चुनौतीको रूपमा पछिल्लो अवस्थामा आइरहेको हो र हामीले चाहिँ गार्जेनहरूलाई पनि विभिन्न कुराहरूद्वारा चाहिँ यथार्थ के हो त भ्रम के हो भन्ने कुराको जानकारी दिइराखेका छौँ जसले गर्दा ती चुनौतीहरूलाई हामीले सहज रूपमा छिचोल्दै अगाडि बढिरहेका छौँ। त्यस्तै गरेर चुनौतीको रूपमा अन्य कुराहरू पनि रहेका छन्। विभिन्न किसिमका व्यक्तित्वहरू जुन हुन्छ उच्च पदस्थ व्यक्तित्वहरू भनिने ती व्यक्तित्वहरू पनि एउटा शैक्षिक एउटा मिसन भिजन स्पष्ट के हो भन्ने कुरा बुझ्न नचाहने जुन चाहिँ बुझ पचाउने प्रवृत्ति जुन छ त्यस्तो बुझ पचाह प्रवृत्ति पनि एउटा चुनौतीको रूपमा रहेको छ किनकि नजानेको नसुनेको मान्छेलाई बुझाउन सकिन्छ जो आफैमा चाहिँ जानेको छ जो आफैमा चाहिँ अरूलाई बुझाउनु पर्ने व्यक्तिहरू ती व्यक्तिहरू पनि नबुझे जस्तो गरिदिने त्यो चाहिँ हाम्रो चुनौतीको रूपमा त्यस्तो प्रवृत्तिहरू चाहिँ चुनौतीको रूपमा रहेको छ सर। त्यसै सर अब काठमाडौँ त्यसै गरी विभिन्न बुटोलतिर लगायत ठुल्ठुलो सिटीहरूमा रहेका कलेजहरू स्कुलहरू र हाम्रो स्कुलमा के फरक छ अथवा सेम नै हो कस्तो मान्नुहुन्छ सरलाई प्रश्नको लागि धन्यवाद। निकै नै महत्त्वपूर्ण प्रश्न भन्छु म चाहिँ जसरी यो गोर्खा ग्रुप चाहिँ विगत 23 वर्षदेखि शैक्षिक क्षेत्रमा अनवरत रूपमा लागिरहेको छ यसले विभिन्न खोज अनुसन्धान गरेर नवीनतम प्रविधिहरू भित्राएको छ र नवीनतम प्रविधिलाई सही तरिकाले सही ढङ्गले प्रयोगमा ल्याउनुपर्छ भन्नको लागि अनवरत रूपमा लागिरहेको छ। यसले केही हदसम्म नयाँ तरङ्ग त पक्कै पनि ल्याएको छ। सँगसँगै अब विद्यार्थी भाइ बहिनीहरूले जस्तो अघि सरले भन्नुभयो केही विद्यार्थी भाइ बहिनीहरू उनीहरू चाहिँ आफ्नो स्थानीय स्तरमा भएको विद्यालयहरूलाई अवमूल्यन गरेर बाहिर जान जस्तो अन्य क्षेत्रहरूमा ठुला भनिने सहरहरू जस्तो सरले भने जस्तै काठमाडौँ पोखरा जस्ता बुटोल जस्ता चाहिँ सहरहरूमा जान खोज्ने जुन प्रवृत्ति देखिएको छ त्यो प्रवृत्ति चाहिँ एउटा क्वालिटीको लागि भन्दा पनि देखावटीको लागि धेरै देखिन्छ। त्यसमा विभिन्न कारणहरूले रोल प्ले गरेको पाइन्छ जस्तो एउटा विद्यालयहरूको बिचमा देउखुरी क्षेत्रमा देखिएको व्याप्त अस्वस्थ प्रतिस्पर्धा जुन विद्यालय सञ्चालकहरूले गर्नै नहुने कुराहरू हो त्यो देखिएको छ र यी हुँदाहुँदै पनि गार्जेनहरूमा भएको तिक्तता र विद्यार्थीहरूले क्वालिटीलाई चिन्न नसकेको अर्को पनि एउटा कारण हो। अब म चाहिँ हाम्रो विद्यालय जस्तो गोर्खा स्कुलका विद्यालयहरू र बाहिरका विद्यालयहरूमा के फरक छ त भन्ने प्रश्नतिर जाँदैछु। विद्यार्थीहरूले जहिले पनि क्वालिटीको लागि नयाँ विद्यालयहरू छान्नुपर्छ त्यो छान्न पाउनु पनि पर्छ यसमा कुनै दुईमत नै छैन। नयाँ क्वालिटी चाहिँ उच्च क्वालिटी कसरी आउँदो रहेछ भने एउटा दक्ष जनशक्तिको आपूर्ति विद्यालयले गर्न सक्नुपर्छ। पठन पाठनका क्रियाकलापहरूलाई नियमित चुस्त दुरुस्त गर्न सक्नुपर्दछ। जस्तै प्रशासन पनि चुस्त दुरुस्त भएर लाग्न सक्नुपर्दछ र नवीनतम प्रविधिहरू शिक्षामा आएका जुन नवीनतम प्रविधिहरू हुन् यिनीहरूलाई पनि समय सापेक्ष रूपमा प्रयोगमा ल्याउनुपर्छ। अन्यथा विद्यालयहरू केही समयको हाइट पछाडि स्वतः रूपमा पछि गएर डाउन भएको हामीले देखिराखेका पनि छौँ। अब यसलाई जुन गोर्खाले लिएको हाइट हो यसलाई कायम राख्नलाई यो बरकरार राख्नको लागि गोर्खाले केही उपायहरू युज गरेको छ। म यहाँनिर केही गर्न चाहेँ जस्तो हामीले के गरेका छौँ भने एउटा कुशल शिक्षकको लागि निर्माण गरेका छौँ। सानो स्कुल तहमा हामीले नियमित रूपमा प्रत्येक वर्ष शिक्षकहरूको लागि तालिम अवमुखीकरण कार्यक्रमहरू गर्छौँ सम्पूर्ण शिक्षकहरूको लागि। अनि सँगसँगै हाम्रा विभिन्न कन्सल्ट्यान्टहरू हुनुहुन्छ एजुकेसन कन्सल्ट्यान्ट मनोवैज्ञानिक कन्सल्ट्यान्टहरू साइकोलोजिस्ट उहाँहरूले समय समयमा दिने निरीक्षण गरेर दिने परामर्श त्यसले हामीलाई चाहिँ हामी कतातिर गइरहेको छौँ कुन ट्र्याकमा गइरहेको छौँ हामी सही ट्र्याकमा गइरहेको छ कि छैनौँ भन्ने कुराको एउटा मूल्याङ्कन गरिदिन्छ र हामी हाम्रो दिशालाई एउटा सही ट्र्याकमा लैजान सफल पनि भएका छौँ। अनि सँगसँगै
हामीले दिने जुन शैक्षिक वातावरण र विभिन्न खाले प्रोजेक्ट वर्कहरू विद्यार्थीलाई गराउँछौँ। विद्यार्थी केन्द्रित भएर शिक्षण विधिलाई सञ्चालन गर्ने प्रयास गर्छौँ। विद्यार्थीहरूलाई धेरैभन्दा धेरै एक्टिभ बनाउँछौँ, जसले गर्दा विद्यार्थीहरू आफै इन्भल्भ भएर उनीहरूले नयाँ नयाँ कुराहरू खोज अनुसन्धान गर्दै सिकाइ प्रक्रियालाई अगाडि बढाउँछन्। यसरी एउटा गोर्खाले सञ्चालन गरेको जुन शैक्षिक क्रियाकलापहरू छ यो काठमाडौँका कैयौँ कलेजहरू भन्दा उत्कृष्ट छ र बुटोलका कलेजहरू, पोखराका कलेजहरू भन्दा पनि उत्कृष्ट छ। जुन कुरा हामी अहिले नेपाल, हिमाल जस्ता खबर पत्रिकाहरूमा गरिएको सर्वेक्षणमा विद्यालयको जुन र्याङ्किङ गरिएको छ त्यो र्याङ्किङबाट अझ स्पष्ट हुन्छ। त्यहाँ स्पष्ट रूपमा लेखिएको छ गोर्खा स्कुल तुलसीपुर 5औं स्थानमा छ। त्यस्तै घोराई पनि टप 10 भित्र नै छ। लमै चाहिँ अहिलेसम्म त्यो र्याङ्किङमा परेको छैन, किनकि यसको लागि 5 वर्षको निरन्तर मूल्याङ्कन चाहिन्छ। अनि हामीलाई दृढ रूपमा विश्वास के छ भने पक्कै पनि हामी त्यो समय पार गऱ्यौँ भने हामी पनि त्यो स्थानमा रहनेछौँ, हामी पनि एउटा पोजिसन गेन गर्नेछौँ। यो चाहिँ हामीले यसै भनेको कुराहरू होइनन्, यो चाहिँ पत्रिकाहरूले नै सर्वेक्षण गरेर विद्यालयका विभिन्न इकाइहरूलाई मापन गरेर त्यसको गुणात्मक उपलब्धिहरूलाई मापन गरेर गरिएको र्याङ्किङहरू हो। यसले के कुरा स्पष्ट पार्छ भने गोर्खा ग्रुपले सञ्चालन गरेका विद्यालयहरू नेपालभरिमै टप 10 मा पर्छन्। नेपालकै उत्कृष्ट विद्यालयहरू हुन्। त्यसकारण विद्यार्थी भाइ बहिनीहरूले आफ्नै घर आँगनमा, आफ्नै नजिकमा भएको विद्यालयलाई यसलाई प्रयोग गर्नुपर्छ, यसलाई चाहिँ उपयोगमा ल्याउनुपर्छ, यसलाई चिन्नुपर्छ, ताकि उनीहरूले सहजै सुलभ मूल्यमा सहजैसँग एउटा उत्कृष्ट शिक्षा, एउटा राम्रो शिक्षा पाउन सक्छन्, सबै कुराहरूको ज्ञान आर्जन गर्न सक्छन्। त्यसै गरी सर अब हामी अन्ततिर पनि छौँ। अब एसी पास गरिसकेका विद्यार्थी भाइ बहिनीहरूलाई 11मा भर्ना हुनको लागि के कस्तो चाहिँ व्यवस्था मिलाउनु भएको छ भनिदिनुहोस् न। हजुर, निश्चित रूपमा सर्वप्रथम त जुन आउँदै गरेका रिजल्ट छ अग्रिम रूपमा सबै भाइ बहिनीहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। र हाम्रो यस गोर्खा मोडल सेकेन्डरी स्कुलले ती विद्यार्थी भाइ बहिनीहरूको लागि शिक्षण क्रियाकलापमा सहभागी बनाउनको लागि विभिन्न किसिमका योजनाहरू तय गरेको छ। र ती भाइ बहिनीहरूलाई म चाहिँ एउटा सुझाव दिन चाहन्छु कि विद्यालय छनौट गर्दाखेरि ती विद्यार्थीहरूले आफ्नो एउटा मापदण्ड, विद्यालयको मापदण्डहरू हेर्न जरुरी छ कि उपलब्ध भएका जुन शिक्षण सिकाइ क्रियाकलापमा प्रत्यक्ष रूपमा सहभागी हुने प्रत्येक विषयको विशेषज्ञ सब्जेक्ट स्पेशलिस्ट छ या छैन, त्यो कुरा सर्वप्रथम महत्त्वपूर्ण कुरा हुन आउँछ। त्यस्तै गरेर विद्यालयको विगतदेखिको इतिहास, उसको विगतदेखिको रिजल्ट र त्यो विद्यालयको भावी कार्यनीति के कस्तो छ त्यो कुरा बुझ्न जरुरी हुन्छ। त्यस्तै गरेर त्यो विद्यालयले शैक्षिक, त्यस्तै गरेर मानसिक र उसको शारीरिक, विद्यार्थीको अर्को शब्दमा भन्नुपर्दा सर्वाङ्गीन पक्षहरूलाई चाहिँ के कति ध्यान दिएको छ, सर्वाङ्गीन विकासको लागि विद्यालयले के कस्तो कुराहरू चाहिँ योजना ल्याएको छ, यी कुराहरू बुझ्न जरुरी हुन्छ। र प्रशस्त मात्रामा प्रयोगात्मक कक्षाहरू जुन सञ्चालन गर्नको लागि आवश्यक पर्ने ल्याबहरू हुन्छन्, ती ल्याबहरू यथेष्ट मात्रामा छन् वा छैनन्, वा ल्याबहरू भए पनि ती ल्याबको नाम मात्रै हुन् कि त्यसमा उपयोग हुने या अत्यावश्यक सामग्रीहरू उपलब्ध छ या छैन, ती कुराहरू पनि विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिन जरुरी छ। किनकि 11-12 को अहिलेको जुन पछिल्लो समय परिस्थिति अनुसार 9 देखि 12लाई माध्यमिक शिक्षा भनिसकेपछि यो भनेको कक्षा 12 उत्तीर्ण गर्नु भनेको पहिलेको जस्तै एसएलसीलाई हामीले चाहिँ आइरन गेटको रूपमा लिन्थ्यौँ, अबको कक्षा 12 भनेको एज अ आइरन गेट जस्तै हो, ताकि उसले आफ्नो फ्युचर ओरिएन्टेड भएर आफ्नो चाहिँ फ्युचरको लागि, भविष्यको लागि आवश्यक पर्ने विषयहरू छनौट गर्दै ऊ चाहिँ अगाडि बढ्न सक्छ। त्यसकारण यी मापदण्डहरू के कति छन्, उपलब्ध छन् या छैनन्, वा हजुवाको तालमा भनिएको हो, यथार्थ के हो, त्यो चाहिँ पहिले बुझ्न जरुरी छ। तत्पश्चात विद्यार्थीहरूले विद्यालय छनौट गर्नु पर्यो। विद्यार्थीहरूको ध्यान दिएको अनुशासनको पाटो के कस्तो छ, नियमित पठन पाठन क्रियाकलापहरू के कस्तो छन्, यी क्रियाकलापहरूमा पनि विद्यार्थीहरूले ध्यान दिन जरुरी छ। अब नितान्त रूपमा हामीले गोर्खा मोडल सेकेन्डरी स्कुलमा चाहिँ
त्यो किसिमको वातावरण शैक्षिक वातावरण तयार गरेका छौँ र त्यो वातावरण अनुरूप चाहिँ आफ्ना शिक्षण सिकाइ क्रियाकलापहरूलाई दीर्घकालीनसम्म चाहिँ लगिरहनेछौँ, हामीहरू अगाडि बढिरहनेछौँ। त्यसै गरी सर अब हजुरलाई प्रश्न फेरि तर्साएँ मैले। पक्कै पनि सर, अब सरकारले नै भाद्र 1 गतेदेखि भर्ना कार्यक्रमहरू सुचारू गर्नु भनेर एक किसिमको निर्देशन दिइसकेको छ। यस परिप्रेक्ष्यमा कतिपय अभिभावकहरू अन्यलमा पनि हुनुहुन्छ, कुन विद्यालय राम्रो, कुनले चाहिँ दीर्घकालीन रूपमा आफूलाई चाहिँ सहयोग गर्न सक्छ र राम्रो हुनसक्छ भनेर म यहाँनिर बुदागत रूपमा संक्षेपमा केही कुराहरू सुझावको रूपमा चाहिँ गार्जेनहरूलाई दिन चाहन्छु। अबको तपाईँहरूको बच्चाको भविष्य उज्जवल गर्नको लागि विद्यालयहरू छनौट गर्दाखेरि उहाँहरू सर्वप्रथम व्यक्तिगत रूपमा प्रलोभनमा नपर्नुहोस्, कसैको भनसुनमा नपर्नुहोस् र आफन्ती अथवा चाहिँ नातागोताको प्रभावमा पनि नपर्नुहोस्। विद्यालय भनेको बच्चाको एउटा भविष्य निर्धारण गर्ने स्थल हो। त्यहाँबाट उसले ज्ञान शिक्षा आर्जन गर्यो भने उसको जिन्दगीमा काम लाग्ने कुराहरू, उसले चाहिँ भविष्यमा आउन सक्ने भवितव्यहरूलाई पार गर्न सक्ने कुराहरू सिक्ने थलो हो। त्यसकारण विद्यालय भिजिट गर्नुहोस्, विद्यालयमा भएको चाहिँ विद्यालय प्रशासनको चाहिँ क्रियाकलापहरू हेर्नुहोस्, त्यहाँ भएको शिक्षकहरूको उपलब्धता हेर्नुहोस्, विद्यालयको इतिहास हेर्नुहोस्, विद्यालयले गरेको शैक्षिक उपलब्धि हेर्नुहोस्, त्यहाँ प्रयोगमा ल्याइने चाहिँ प्रयोगात्मक कक्षाहरू हेर्नुहोस्, प्रयोगात्मक कक्षाहरूमा भएका चाहिँ भौतिक संरचनाहरू र त्यहाँ अत्यावश्यक रूपमा चाहिने सामग्रीहरू हो त्यसको उपलब्धता हेर्नुहोस्। त्यो सामग्रीहरू उपलब्ध भए तापनि त्यसलाई कार्यान्वयनमा अथवा प्रयोगमा ल्याउन सक्ने जनशक्ति भएको नभएको हेर्नुहोस्। अनि सँगसँगै वरपरका जान्ने बुझ्नेहरूलाई पनि केही सोध्नुहोस्, त्यहाँ पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूलाई सोध्नुहोस् अनि बल्ल त्यसपछि निर्णय लिनुहोस्। हतारमा निर्णय नगर्नुहोस्। यो उनीहरूको भविष्य निर्धारण गर्ने एउटा पाटो हो, उनीहरूको भविष्य निर्माण गर्ने एक किसिमको एउटा बाटो हो। तपाईहरूले जसरी एउटा चाहिँ आफ्नो बच्चालाई राम्रो स्थलमा उसलाई चाहिँ सुमार्गमा हिँडाउन सक्नुभयो भने उसको भविष्य पक्कै पनि उज्जवल हुनेछ। उसले एउटा समाजलाई केही दिन अवश्य गर्नेछ, उसले राष्ट्रको लागि योगदान गर्न सक्नेछ भन्दै गार्जेनहरूलाई यी भनिएका कुराहरू मैले यी भनिएका कुराहरूलाई ध्यानमा राखेर विद्यालयहरू छनौट गर्न अनुरोध गर्दछु। हजुरहरूलाई जुन उत्कृष्ट लाग्छ, जहाँ सही लाग्छ त्यही अनुसार गर्नुहोस्। व्यक्तिगत रूपमा प्रलोभनमा नपर्नुहोस् अथवा अन्य कुनै किसिमको दबावमा नपर्नुहोस्। तपाईँहरू स्वतस्फूर्त रूपमा निर्णय गर्न सक्नुहुन्छ र आफूले देखेर हेरेर बुझेर मात्रै सही निर्णय गर्नुहोला। अन्त्यमा अब सर के भन्न चाहनुहुन्छ कार्यक्रममा? अन्त्यमा हाम्रो जुन गोर्खा मोडल सेकेन्डरी स्कुलका विविध पक्षहरू, वर्तमान परिप्रेक्ष्य र भावी योजना र +2 कक्षा 11 नयाँ कक्षा 11 सञ्चालनको बारेमा चाहिँ कुरा राख्ने मौका दिनुभयो। त्यसको लागि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र भाइ बहिनीहरूलाई विद्यालय छनौट गर्दाखेरि विशेष ध्यान पुर्याएर विद्यालय छनौट गर्न अनुरोध गर्दछु। किनकि विद्यालय छनौट भनेको यो सामान्य कुरा होइन। विद्यार्थी भनेका कुनै ल्याब परीक्षणका सामग्री होइनन् ताकि एउटा प्रयोग गर्दै सफल भयो या भएन भन्दै विगतदेखिको इतिहास, रिजल्ट, त्यस पछाडि शैक्षिक क्रियाकलापहरू यी सबै सर्वाङ्गीन पक्षलाई चाहिँ विद्यार्थीले ख्याल गरेमा उनको भविष्य ताकि उत्तरोत्तर प्रगति चाहिँ हुँदै जानेछ। त्यसैले विद्यार्थीहरूले विद्यालय छनौट गर्दाखेरि विविध कुराहरू जुन हामीले अघि जुन भनिसक्यौँ ती कुराहरूमा विशेष ध्यान दिनुहुन अनुरोध गर्दछु। त्यसै गरी अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा अहिलेको अवस्था जुन कोभिडले सिर्जित गरेको अवस्था छ यसबाट सुरक्षित रहन म एक किसिमको आग्रह पनि गर्दछु। आफूले जानेका बुझेका कुराहरू समाजमा रहेका अन्य व्यक्तित्वहरू जसले नबुझेको हुनसक्छ, दाइ दिदी, हजुरबा हजुरआमाहरू, उहाँलाई सचेतता फैलाउन, आफू पनि सचेत रहन, सुरक्षित रहन, सँगसँगै पढ्ने विद्यार्थी भाइ बहिनीहरूले आफ्नो शैक्षिक क्रियाकलापहरूलाई यथावत राखेर जुन चाहिँ अहिले सञ्चालन भइरहेको अनलाइन कक्षाहरू छ यसलाई चाहिँ सही रूपमा प्रयोग गर्न र अधिकतम रूपमा फाइदा लिन हार्दिक अनुरोध गर्दछु। यसरी हामीलाई समय दिएर जानकारी गराइदिनु भयो दुवैजना सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।